जस्तै म हिमलाल प्राजुली हो, म एउटा अभियन्ता हो र यो वास्तवमा आज हाम्रो यो रिले अनसन हो। यो संयुक्त सङ्घर्ष समिति छ, यो रिले अनसन किन हो भने बैङ्कहरूले 7% ब्याज दिएर बढाउँदै बढाउँदै गएर 19% ब्याज लिएपछि व्यवसायहरूले तिर्न सकेनन् कोरोनापछि थलिएर, परिणामस्वरूप चाहिँ अब आगो लगाएर शरीरमा आगो लगाएर मर्ने, झुन्डिएर मर्ने, बिखाएर मर्ने, फडालेर मर्ने स्थिति आयो। त्यो चाहिँ प्रेमको घटनाबाट उजागर भयो। सिंहदरा अगाडि उहाँले जब चाहिँ शरीरमा आगो लगाउनु भयो त्यसपछि उजागर भयो। दिनदिनै व्यवसायहरू डुबेको डुबै गर्ने, ऋण तिर्न नसक्ने, अब यो ऋण खानु भनेको अपराध अर्थात् यो त लुकाउनु पर्ने कुरा र देखिएपछि मर्नुपर्ने कुरा जस्तो भयो। यो होइन, वास्तवमा डक्टरले डक्टरको अगाडि रोग लुकाउनु हुँदैन र त्यसरी नै यो व्यवसायीको अगाडि वा जनताको अगाडि ऋण लुकाउनु हुँदैन। किन ऋण भन्ने कुरा त बैङ्कले वा सहकारी संस्थाले त्यहाँका संस्थाहरूले चलाएर देखेर बुझाएर लिने कुरा हो नि, त्यो अपराध होइन नि ऋण लिनु। त तिर्न सकेनन् त देशको अवस्था रोग कोरोनाको कारणले तिर्न सकेनन्, त्यस कारणले यो तिर्न नसकेको बेलामा जनतालाई सहजीकरण गरेर बाँच्न पाउनुपर्ने भनाउने बेलामा बैङ्कहरूले घर घरै जाने, साना वित्तीय संस्थाहरूले चाहिँ घरका गएर चाहिँ सुनहरू गहनाहरू पनि लिएर आउने यस्तो अवस्था आयो। हामी पनि स्वयं अस्ति नवलपुर जाँदा त्यहाँका धेरै दुःखी पीडितहरूले हामीसँग कुरा राख्यो अनि हामीले चाहिँ त्यसो भने हाम्रो उत्तरदायित्व के त, हामीले गर्नुपर्ने काम के त भनेर हामी जस्तो सजग मानिसहरूलाई सचेत मानिसहरूलाई पनि घचघचे आयो। हामीलाई त्यो यो चाहिँ हाम्रो यो व्यवसाय प्रेमप्रसाद आचार्यले आत्मदाह गरेको कुराले मात्रै छोएको होइन, त्यसपछि पनि धेरै व्यवसायहरू मरिसके। तपाईँ पोखरामै चाहिँ मान्छे 2-3 मरिसके, काठमाडौँमा त्यसपछि मरे, पूर्वमा पनि मरे, कसैको 4 करोड रुपियाँ ऋण, कसैको 70,000 ऋण हुने मान्छे पनि मरिसके आत्मदाह गरे। 70,000 कारणले गर्दा मान्छे मरिरहेका छन्। व्यवसायहरूलाई त्यसरी लुट्ने काम भयो, उनीहरूले बाटो देखेनन्, बाटो पाएनन्, उनीहरूलाई बचाउन त पऱ्यो नि, कोही न कोही त बोल्नु पऱ्यो नि नागरिक समाज तर्फबाट। सरकारले त ल सुनेन, किनभने भोट हाल्ने बेला छकाएर फकाएर किनेर गए, जनता झुक्किए। तर अहिले सरकारमा गइसकेपछि त केही बोल्नुपर्ने हो नि। आत्मदाह गरेर जल्दाखेरि प्रचण्ड सिंहदरबाट बाहिर निस्कँदाखेरि प्रचण्डले देखेनन्। हिजो उनी चाहिँ लडाइँमा हुने बेलामा एकजना साहब उनले राखो बाल्ने बेलामा पनि कोही बोल्दिएन भने ए मेरो बारेमा बोलेनौ भन्ने मान्छे उनको अगाडि उनकै कारणले चाहिँ, उनी त अहिले प्रधानमन्त्री छन् नि, मान्छे चाहिँ आत्मदाह गर्दाखेरि पनि उनले देखेनन्, एउटा वक्तव्य पनि निकालेन, संवेदनहीनता उनले व्यक्त गरे भन्दैमा अरू पार्टी पनि छन्। म पार्टीको नाम लिन्न, यो देशमा ठुल्ठुला पार्टी सायद एबिसी छन् होला, तपाईँलाई थाहा छ, भोटानलाई पनि थाहा होला, तर उनीहरूले जनताको बारेमा किन बोलेन? जनताहरू जलेको नदेख्ने, दिनरात मान्छेहरू मरिरहेका छन्। यहीँ हिजो यो काष्ठ उद्योगको मान्छे यहीँ यो बगरको मर्ने चाहिँ प्रयत्न गर्नुभयो। अस्ति चाहिँ यो के अरे हिजै बागलुङमा चाहिँ समाचार आयो, यसरी मान्छे मरेका मरेछन्। यसलाई बचाउनु पर्दैन? बैङ्कले मानिसलाई दुःख परेका बेलामा अहिले तिर्न सकेन भनेपछि बल्ल मर्भरू त हाम्रो पैसाले भन्ने हो? यस्तो गर्न मिल्छ? यही हो कानुनी राज्य, यही हो न्यायिक राज्य। त्यसो भएको हुनाले यसलाई बचाउनको लागि हामी होइन है तपाईँहरूको साथमा छ भने हामी तपाईँहरू मरिहाल्नु पर्दैन है, कोही त कोहीले हेरिरहेको छ भनेर यो लौरो अभियानले सहजीकरण गर्यो। यहाँका सम्पूर्ण व्यापारीहरू चाहिँ यसले सङ्घर्ष समिति बनाउनु भयो र यसको यो सङ्घर्ष समितिको चाहिँ यहाँको संयोजक हाम्रो खेम तिमल सिन्हा हुनुहुन्छ अनि लौरो अभियानले चाहिँ संयोजन गर्यो। होइन व्यापारीहरू मर्नु पर्दैन है, तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूलाई बचाउँछौँ है हामी। हामीले चाहिँ त्यो 17% ब्याजलाई 1 digit 7-8-9 झार्नुपर्छ भन्ने कुरा छ हाम्रो। त्यो नझारिन्जेल हाम्रो आन्दोलन जारी रहन्छ। हामी अनसनमा अहिले बसेका छौँ, यो 3 दिने चाहिँ प्रारम्भिक यो अनसन, यिनीहरूलाई केवल जानकारी दिएको हो। हामीले चाहिँ उद्योग वाणिज्य सङ्घ यो जिल्ला प्रशासन कार्यालयमा गरे सिडिओलाई पनि ज्ञापन पत्र दिइसकेका छौँ र यो बैङ्कको ब्याज चाँडोभन्दा चाँडो 1 digit झार्नुपर्छ भन्ने मागसहित हाम्रो यी 6 यहाँ हेर्न सक्नुहुन्छ। यो लिएर हामी चाहिँ अहिले रिले अनसनमा छौँ। यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। जनताहरूलाई निराश बनाएर, जनताहरूलाई थकित बनाएर कस्तो शासन गर्छौ साथी हो? के को लागि सरकार चलाउँछौ? सरकार के को लागि देश र जनताको मर्म बुझ्दैनौ भने भन्ने हिसाबमा हामीले यो जनताको आवाजलाई यसरी बसेर अनसन मार्फत तपाईँ मिडियाहरू र सम्पूर्ण चाहिँ संसारमा छरिएर रहेका हाम्रा
सम्पूर्ण साथीहरू नेपालीहरू जो माटोको माया गर्नुहुन्छ, जो दिन दुखीलाई माया गर्नुहुन्छ, जो गरेर खाने व्यवसायीहरूलाई सम्मान गर्नुहुन्छ, उहाँहरूलाई उहाँहरूको ध्यान आकर्षण गराउन पनि र साथ दिनुहोस्। देशमा यो दुःखको बेला आइपरेको छ, बैङ्कहरूले चाहिँ शासकहरूकै साथ लिएर उनीहरू चाहिँ शासकहरू बोल्दैनन् भनेर शासकहरूलाई मुख टाल्न लगाएर उनीहरूले चाहिँ ब्याज गोदे, सहकारी संस्थाले पनि जनताहरूलाई गोदिरहेका छन् र जनताहरूलाई मर्न बाध्य बनाएका छन्। योबाट हामी बचाउनको लागि हामीले यो प्रयास गरेको हो। यहाँसँगै हामीसँग विवेक कुमार हुनुहुन्छ, उहाँ पनि यहाँ क्षेत्र नम्बर 3 पहिला यहाँको उम्मेदवार हो, लौरो चिन्ह लिएको साथी हो, उहाँ हो। कसले जित्यो छोडिदिनुहोस्, क्षेत्र नम्बर 3 पनि सभासद छन् नि, त्यहाँ कुनै पार्टीका छन् होला नि, क्षेत्रीय सभासद त्यहाँ प्रदेश सभासद नै छन्, सङ्घीय सभासद नै छन् सायद, हामी नाम लिन्नौँ, हामी नै उहाँहरूको सफलताको शुभकामना गर्छौँ। तर उहाँले हरे पनि सभासदको महत्त्वपूर्ण भूमिका उहाँले निर्वाह गर्नुभएको छ के आएर, त्यसरी जित्नु पर्दैन, जनताको काम गर्न जित्नु पर्दैन, आफ्नो मन सफा हुनु पऱ्यो, जनताप्रति सधैँ उत्तरदायित्व त्यो फिल गर्न पऱ्यो भन्ने हिसाबमा होइन, हामी सडकको सभासद, हामी सडकका मन्त्री हौँ, हामीलाई त्यस्तो खासै सुविधा चाहिँ, हामी सुविधाको लागि लडेका होइन। हुन त सुविधा चाहिँदैन भन्दै जनताको मन जितेर फेरि सुविधामै रम्ने केही मान्छेहरू देख्दा त्यस्तो लाग्ला, तर अहिले यो कुनै चुनावी काममा हामी यो प्रक्रियामा लागेका नि होइन, हामी कुनैको मत सङ्कलन गर्न आएका पनि होइन, हामीलाई कसैको त्यो स्याबासी लिनु पनि छैन, कसैको गाली लिनु पनि छैन, हामीलाई यति थाहा छ जनतालाई सजग बनाउनु छ, र जनता सजग भए भने ऋण खाएको कारणले जनता मर्न आउँदैन, व्यवसायीहरूको ऋण भनेको गहना हो, हामीले यो बुझाउन खोजेको यो आन्दोलन, ऋण भनेको गहना हो, तपाईँहरू कोही नमर्नुहोस्, गहना भनेको लाउने अनि झिकेर फाल्ने हो नि, त्यस्तै ऋण आउँछ तिर्न सकिन्छ वा लम्बी होला भन्ने कुरा बुझाउन, जनताको निराशा चिर्न हामी अनसन नबसेका। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ है, यो ब्याङ्किङ यो नोटबन्दी पनि गर्न सक्नु पऱ्यो, व्यवसायको सुरक्षाको लागि चाहिँ यो उनीहरूले चाहिँ आफ्नो किस्ता कति समयमा तिर्न सक्ने हो त्यो कुरा लम्ब्याउन दिन सक्नु पऱ्यो, र ब्याज एक अङ्कमा झार्न पऱ्यो भन्ने लगायतका हाम्रा मागहरू छन्। तपाईँको मागको उचित सम्बोधन भएन भने कस्तो कदम चालिनेछ? अब यस्तो छ, उचित सम्बोधन भएन भने हामी आत्मदाह चाहिँ गर्दैनौँ, तर राज्यका जनताहरूलाई आत्मदाह पुर्याउने व्यक्तिहरूलाई सम्भवत एउटा त्यस्तो चुनौतीको रूपमा हामी चुनौतीको पहाडको रूपमा खडा हुन्छौँ, कि उनीहरू यो सब माग सम्बोधन गर्छन् कि नत्र बडे बडे मान्छेहरू राष्ट्रपतिहरू भागेको विभिन्न देशबाट सुन्नु भएको छैन, त्यो अस्तसम्म सिर्जना हुन्छ।